नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। सुरुमा हेडलाइन्स। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत। बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन गृहमन्त्री खगराज अधिकारीको निर्देशन। निषेधाज्ञाका कारण सरकारलाई राजस्व सङ्कलनमा गम्भीर धक्का। जेठ महिनामा 33 अर्ब रुपियाँ राजस्व असुलीको लक्ष्य लिएको विभागद्वारा 18 अर्ब रुपियाँ मात्रै राजस्व सङ्कलन। भारतीय पक्षद्वारा कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकमा अवरोध। नेपालको विकासमा अवरोध गर्दै आएको भारतीय पक्षलाई सरकारी स्तरबाट पहल हुनुपर्ने अन्तर्राष्ट्रिय सीमा सरकारको सुझाव। साथै प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 3 खर्ब हाराहारीको बजेट सार्वजनिक। बजेटमा कोरोना नियन्त्रण, रोकथाम र उपचारमा प्राथमिकता। र जनता आवास कार्यक्रम अन्तर्गत वर्षामा बन्दै गरेका घरमा व्यापक अनियमितता। कमसल गुणस्तरका इटा र कवाडी रडको प्रयोग। उपभोक्ता समिति गठनमै भ्रष्टाचार। बिजनेस टुडेको सुरुमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत सम्बन्धी समाचार। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको छ। गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 को साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078, प्रारम्भिक दूत र लेखाजोखा कार्यविधि 2078, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2078 र आगलागी तथा डढिलोबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि 2078 लाई स्वीकृत गरेको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को नेगी भन्ने स्थानमा रहेको ढुङ्गाको व्यवस्थापनका लागि बजेट विनियोजन गर्ने निर्णय समेत गरेको छ। बैठकमा गृहमन्त्री अधिकारीले अहिले बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। यसका मुख्य गरी 3टा एजेन्डाहरू थिए। नम्बर 1, हामीहरूको यो विपद को जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएको थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो। एक त्यस पछाडि दोस्रोमा हामीहरूको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले 4वटा हाम्रा यसका कार्यविधिहरू थिए। ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। त्यो सँगसँगै नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको अवस्था थियो। त्यो ढुङ्गालाई फुटाउने लगायतलाई त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ। बैठकमा सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्थाको बारेमा ब्रिफिङ गरेको थियो। सिन्धुपाल्चोकमा बाढी र पहिरोका कारण 7 जनाको मृत्यु भएको छ भने मनाङ, म्याग्दी, दाङ लगायतका अन्य जिल्लाबाट क्षतिका विवरणहरू आइरहेका छन्। सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। निषेधाज्ञामा सरकारलाई राजस्व सङ्कलनमा गम्भीर धक्का लागेको छ। वैशाख 16 गतेदेखि सुरु भएको निषेध आज्ञाले भन्सार र आन्तरिक दुवैतर्फको राजस्व सङ्कलनमा असर गरेको छ। राजस्व असुली गर्ने मुख्य निकाय आन्तरिक राजस्व विभागले जेठ महिनामा 18 अर्ब मात्रै राजस्व सङ्कलन गरेको छ। जेठमा 33 अर्ब असुलीको लक्ष्य लिएको विभागले 18 अर्ब मात्रै सङ्कलन गरेको हो। यो लक्ष्य प्राप्तिको 54% मात्रै हो। जेठ महिनामा आयकर, मूल्य अभिवृद्धि कर र अन्तःशुल्क कुनै पनि शीर्षकमा राजस्व सङ्कलन उल्लेख्य हुन सकेको छैन। यो महिना 10 अर्ब 54 करोड सङ्कलन गर्ने लक्ष्य रहेको भ्याट शीर्षकमा 7 अर्ब 37 करोड मात्रै सङ्कलन भएको छ।
यस्तै अन्तशुल्क शीर्षकमा सबैभन्दा कम लक्ष्यको 40% मात्रै राजस्व सङ्कलन भएको छ। यो शीर्षकमा 12 अर्ब 76 लक्ष्य लिएकोमा 5 अर्ब 12 करोड रुपैयाँ मात्रै सङ्कलन भएको छ। भारतीय पक्षद्वारा कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकमा अवरोध पुर्याइएको छ। निर्माणाधीन हुलाकी सडक अन्तर्गत कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचुई क्षेत्रमा भारतीय सीमा सुरक्षा बलले अवरोध गरेको हो। एक रिपोर्ट। गत वर्ष साउनमा भारतीय सुरक्षाकर्मी सहितका प्रशासनिक अधिकारीले ठूलो फौज ल्याएर कञ्चनपुरको बेलौरीमा निर्माण भइरहेको हुलाकी सडक अवरोध गरेका थिए। यस वर्ष पनि भारतीय पक्षले अवरोध गरेको सडक निर्माण कम्पनीले जनाएको छ। पटक पटक भारतीय पक्षबाट अनावश्यक बखेडा झिकेर नेपालको विकासमा अवरोध गर्दै आएकाले सरकारी स्तरबाट पहल हुनुपर्ने अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लवराज भट्ट बताउनुहुन्छ। गत वर्षदेखि उहाँहरूले पटक पटक अवरोध गर्दै आउनुभएको छ र यसपटक पनि परबाट कालोपत्रे हुँदै यो यहाँबाट 900 मिटर जति अगाडि पुगेका बेलामा अब निर्माण कम्पनीको ठेकेदारले चाहिँ मलाई पारीबाट आएर यहाँ काम नगर्नु भनेर रोकिएको छ भनेर उनले जानकारी गराए। अब अहिले बुझ्दाखेरि हाम्रो यो कञ्चनपुर जिल्ला र यतापट्टि खिरी जिल्लाको सुरक्षा निकाय खास गरी प्रमुख जिल्ला अधिकारी समेत बस्दा पनि यो भदौतिर बस्दा उहाँहरूका बीचमा पनि छलफल भएको र यो विवादित क्षेत्रको सन्दर्भमा दुवै तर्फको टोलीले आफ्नो माथिल्लो निकायमा लेखी पठाउने भनेर छोडेका हौँ भन्नुभयो उहाँहरूले। अस्ति हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि कुरा गऱ्यौँ। यो विवादित क्षेत्र मान्न हामी तयार छैनौँ। विवादित क्षेत्र मान्नुपर्ने कुनै कारण छैन। भारतीय पक्षले रिफरेन्स पिलर 38 लाई सीमा पिलर मानेर पटक पटक अनावश्यक विवाद झिक्दै आएको छ। बेलौरी नगरपालिका 8 का वडा अध्यक्ष नन्दकुमार राणाले भारतीय पक्षबाट पटक पटक हुलाकी राजमार्ग निर्माणमा अवरोध हुँदै आएको बताउनुभयो। जुन बेलासम्म यो रोड बनिरहेछ यो 1200 मिटर इन्डियाको तर्फबाट जीपीएस ल्याएर हाम्रो यो 1200 मिटर हाम्रो हो भनेर जुन यो रिफरेन्स पिलरलाई जो मेन पिलर भनेर भनिरहेको अवस्था छ यो एकदमै सरासर इन्डियाको दादागिरी हो भनेर म भन्न चाहन्छु। त्यसैले हामी एकदमै नो मेन्स ल्यान्डमा भन्दा 9 गज छोडेर 10 गज छोडेर जुन हिसाबले हाम्रो रोड बनिरहेको छ त्यो हिसाबले एकदम हामी राइट ठाउँमा छौँ। गत वर्ष ग्राभिलिङ गर्दा पनि भारतीय पक्षले अवरोध गरेको थियो। रिफेन्स पिलर क्षेत्रको पूर्वतिर 1200 मिटर सडक भारतमा पर्ने भन्दै काम रोक्न अनावश्यक बखेडा झिक्दै आएको स्थानीयको भनाइ छ। यस बीचमा जुन 59-60 तिरको जुन चाहिँ स्टिप नक्सा चाहिँ नेपाल भारतको जुन चाहिँ नयाँ नक्सा चाहिँ निर्माण गरियो जसलाई चाहिँ नेपाल सरकारले भारत सरकारले चाहिँ अहिले मान्यता दिएको छैन। त्यो नक्साको उहाँहरूको हातमा पर्ने बित्तिकै उहाँहरूलाई अब इन्डियन तर्फबाट के आदेश भएछ र उहाँहरूले चाहिँ त्यो नयाँ नक्साको आधारमा के भन्नुहुन्छ भनेपछि यो नक्सा अनुसार चाहिँ यो 10 गजमा पर्छ यो रोड र यो चाहिँ यसलाई चाहिँ नबनाउनुहोस् 10 गजमा तपाईँहरू रोड नबनाउनुहोस् भनेर उहाँहरूले चाहिँ अवरोध गरेका थियो। दुईचोटि पहिले गर्दाखेरि पनि अब यताबाट र सुरक्षा निकाय र यहाँका स्थानीय बसेर चाहिँ ल बनाउने भन्ने चाहिँ कुरा भयो। फेरि अझ त्यो स्टिप नक्साको कुरा आइसकेपछि अहिले उहाँहरूले चाहिँ यसलाई चाहिँ नबनाउनुहोस् भन्ने कुरा गरिसकेपछि तत्काल अब हामीले यो कुरा चाहिँ हाम्रो स्थानीय निकाय र तपाईँको सिडिओ कार्यालयसम्म यो कुरा पुर्याइसकेपछि सिडिओ र जनपद प्रहरी र सशस्त्र प्रहरीको जो सीमा सुरक्षा छ तिनै निकायहरू बसेर चाहिँ उहाँले के जानकारी गर्नुभयो भने अहिले विवादित भएको ठाउँमा चाहिँ अहिले काम नगर्ने भनेर चाहिँ उहाँहरूले निर्णय गरेका छौँ भन्ने कुरा भएर अहिले चाहिँ स्थगित भयो। भारतीय पक्षले जीपीएस नक्साको माध्यमबाट उक्त सडक भारतको भूमिमा पर्ने दावी गर्दै काममा अवरोध गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सडक निर्माण कार्यमा अवरोध सृजना भए पनि द्विपक्षीय समन्वयमा काम अघि बढाइने बताएको छ। निर्माण सुचारुको लागि हामीले प्रयास गरिरहेका छौँ। हिजो पनि हामी त्यस विवादित स्थलमा हामी पुगेका थियौँ र त्यसमा हामीले हाम्रा कुराहरू सशस्त्र प्रहरी बलबाट पनि सम्पर्कसँग कुरा भएको छ। हाम्रो पनि काउन्टर पार्ट्सको संयुक्त समन्वय मिटिङमा पनि कुराहरू राखिएको छ। यद्यपि एक चरणमा हामी फेरि काउन्टर पार्टसँग छलफल गर्छौँ र यसरी काउन्टर पार्टसँगको छलफलबाट स्थानीय स्तरमा यो समस्याको निकास आएन भने त्यसका लागि हामीले प्रतिवेदन पनि तयार गरिरहेका छौँ र यसमा हुलाकी सडक योजना कार्यालय धनगढीबाट हामीले आवश्यक विवरणहरू उहाँहरूको प्रतिक्रिया सुझावहरू सबै प्राप्त गरिसकेका छौँ। उक्त स्थानमा विगतदेखि अहिलेसम्म सीमा विवाद कायमै छ।
जिल्ला सहकर्मी पुष्कर भट्टको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। 7 प्रदेश सरकारले आगामी वर्षको कुल 3 खर्ब हाराहारीको बजेट सार्वजनिक गरेका छन्। प्रदेशको बजेटमा कोरोना नियन्त्रण तथा रोकथाम र उपचारलाई प्राथमिकतामा राखिएको छ। बजेटमा कोरोना रोकथाम तथा नियन्त्रणलाई प्राथमिकता दिएको छ। बागमती प्रदेश सरकारले कुल बजेट 57 अर्ब 72 करोड 9,27,000 रुपैयाँ बराबरको रहेको छ। प्रदेश सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2 अर्ब बजेट व्यवस्था गरेको छ। लुम्बिनी प्रदेश 40 अर्ब 95 करोड 17 लाख बजेट सार्वजनिक गरेको छ। बजेटमा कोरोना महामारी तथा नियन्त्रणका लागि आवश्यक बजेट छुट्याइएको छ भने कृषि र रोजगारीलाई पनि प्राथमिकतामा राखिएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवललाई उच्च विशिष्टीकृत सुविधा सहितको अस्पताल बनाउन 25 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्रदेश 2 सरकारले 33 अर्ब 79 करोड 14 लाख 30,000 को बजेट घोषणा गरेको छ। बजेटमा स्वास्थ्य क्षेत्रतर्फ कोभिड नियन्त्रण रोकथाम तथा उपचारका लागि प्रदेश सरकारले 20 करोड बजेट विनियोजन गरेको छ। यता प्रदेश 1 ले 32 अर्ब 46 करोड 92 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। स्वास्थ्य क्षेत्रमा 3 अर्ब 25 करोड र शिक्षा क्षेत्रको पूर्वाधार विकासमा 1 अर्ब 19 करोड बजेट छुट्याइएको छ। जनता आवास कार्यक्रम अन्तर्गत पर्साको पकाहा मैनपुर गाउँपालिकामा 26 वटा निर्माणाधीन घरमा अनियमितता भएको आरोप लागेको छ। कमसल गुणस्तरका इटा, कवाडी, रड, सिमेन्ट लगायतका सामग्री प्रयोग गरी निर्माणाधीन उक्त संरचनामा व्यापक अनियमितता भएको आशंका गरिएको छ। एक रिपोर्ट। पर्साको पकाहा मैनपुर गाउँपालिकाको वडा नम्बर 3, वडा 4 मुसहरी टोल र वडा नम्बर 1 धोरेमा गरी 3 स्थानमा 26 वटा घर निर्माण भइसकेका छन्। तर स्वयं वडा अध्यक्ष मदन प्रसाद शाह कानुले उपभोक्ता समिति गलत तरिकाबाट गठन भएको र कमसल निर्माण सामग्री प्रयोग भइरहेको आरोप लगाउनु भएको छ। वडा नम्बर 3 को मुसर बस्तीमा जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माणका लागि गठित उपभोक्ता समितिको अध्यक्ष वडा नम्बर 4 का व्यक्तिलाई बनाइएको बताउनुभयो। बालू, गिटी, ईटा 2 नंबर, 3 नंबर, 4 नंबर बहुत भ्रष्ट काम भइल बा। पराजगिरी के कोटा हो, ठीक बा। 10 एक के 12 एक के मसाला लगल बा। रोकले बनी सन, ओहू पर भाग जाए लोग, फिर वजह से हट जाए सन, तो फिर 2 दिन के बाद फिर आके अथी कर लोग, फिर रोकी सन, तिले तिले हमनी रोकी सन। पराजगिरी एक बेर झांकी पड़ले बनी यहाँ कहियो पराजगिरी के बजट एगो उहे दिले बड़न यहाँ हमारे गांव में, ये एगो आ उहो दिले बड़न तो 12 के मसाला, 10 के मसाला, हाँ, छर 2 नंबर पुरान छर डालल बा ना, ईटा 2 नंबर डालल बा, हर चीज 2 नंबर 3 नंबर डालल बा। पैसा कमीशन मिलल बा पराजगिरी के, निमन बैठले। जनता आवास कार्यक्रम अन्तर्गत वडा नम्बर 4 मा घर निर्माण कार्यमा कमसल इटा प्रयोग भएको छ। कोठा र बरण्डामा माटो भर्न 1000 मात्र दिएको छ। कर्कटपाता ढुवानीमा 25 घरधुरीका मानिसले श्रमदान गरे पनि अहिलेसम्म काम पूरा नभएको स्थानीयले बताएका छन्। इतना न समस्या बा, 8 महीना दिन हो गई घर उजरले। 8 महीना दिन में कैसन ठेकेदार साहब बाड़न जे आज तक ले जकरा बैठे के जगह हुए बा, सूते के जगह हुए बा, खाना बनावे के जगह हुए बा। 8 महीना में ठेकेदार साहब फाइनल क के ना दल। देखिए बड़ा बरखा बरखता, उ आदमी ओकर बाल बच्चा भीजता, बाहरा रहता, चिड़ई जैसा मानव मनुष्य खनिया ओकरा तनको मने एथिए नहीं है। यसै गरी अन्यले पनि सो ठाउँमा निर्माण भइरहेका घरहरूमा कमसल निर्माण सामग्रीको प्रयोग भएको र निर्माण कार्य चाँडो सम्पन्न गर्ने प्रयास नगरेको आरोप लगाएका छन्। घर बन्ला भनेर अन्यत्र त्रिपाल झुन्ड्याएर बसिरहेको र वर्षायाममा ठूलै कष्ट सहनु परेको उनीहरूले गुनासो गरेका छन्। प्रति घर 3,50,000 को लागतमा भइरहेको निर्माण कार्यमा कमसल इटा र कबाडबाट ल्याइएको छड प्रयोग भइरहेको बताइएको छ। रूम भरले बानी सनी कहता लो जब की 1000 रुपया अपन रूम भरी लोगन बनिहारी देहम तो वो बनिहारी नहीं के मिलत का तो बतू तो अपने लोगन के घर है तो अपने लोगन करी लोगन ई बात हो खाता। सारा पैसा ठेकेदार रख ले। हां
कौनो चीज नहीं खलो देत नेव कटल लो हमनी घर के गर्जियन पुरुष नेव कटल लो तो ओकर बनिहारी केहू के 1000 केहू के 500 दे के उतना रह गइल लो माटी गिरौल लो तो उतना खानता बताई लोगन जे 1000 के बा। गत वर्ष सञ्चालित यो योजना यसै वर्षको असार मसान्तसम्म सम्पन्न हुनुपर्ने हो, तर उपभोक्ता समितिको दाबी अनुसार 90% काम भइसकेको छ। तर घरको अवस्था हेर्दा अहिले पनि धेरै घरमा टिनको छाना राम्ररी लगाइएको छैन, प्लास्टर भएको छैन र भुइँ ढलानको कार्य समेत भएको छैन। वर्षा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुमिया देवानको रिपोर्ट। ललितपुर महानगरपालिका भित्रको बालकुमारी बल्खु सडक खण्डमा स्मार्ट बत्ती जडानका लागि त्रिपक्षीय सम्झौता भएको छ। बालकुमारी बल्खु सडक खण्डमा बत्ती जडानका लागि ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच मंगलबार त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। स्मार्ट सडक बत्ती जडानका लागि प्रारम्भिक लागत करिब 17 करोड 36 लाख रुपैयाँ रहेको छ। ललितपुर महानगरपालिकाले 60 र नेपाल विद्युत प्राधिकरणले 40% बेहोर्ने सम्झौता भएको हो। ललितपुर महानगरपालिकाको भागमा परेको 60% मध्ये सडक विभागले 3 करोड रुपैयाँ बेहोर्ने भएको छ। रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्न ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच आज त्रिपक्षीय सम्झौता भएको छ। रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्नका लागि प्रारम्भिक लागत करिब 17 करोड 26 लाख रहेको छ। ललितपुर महानगरपालिकाले कुल लागतको 60% रकम बेहोर्ने छ भने नेपाल विद्युत प्राधिकरणले 40% रकम बेहोर्ने छ। ललितपुर महानगरपालिकाले बेहोर्ने 60% रकम मध्ये 3 करोड रकम सडक विभागले खर्च गर्नेछ। सडक बत्तीलाई सकभर रुमबाट नियन्त्रण गरिने र सडक बत्ती बाल्ने बापतको शुल्क ललितपुर महानगरपालिकाले तिर्ने बताइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काभ्रेको पाँचखाल नगरपालिकाले अक्सिजन सहितको निशुल्क आइसोलेसन सञ्चालन गरी पुर्याएको सेवा प्रभावकारी बनेको छ। कोरोना संक्रमण दर अनियन्त्रित रूपमा बढ्न थालेपछि यो सेवा दिन थालिएको थियो। नगरपालिकाले दोस्रो चरणमा भने संक्रमितहरूको उपचारमा डाक्टर सहितको टोली घर घरमा खटाउँदै आएको छ। एक रिपोर्ट। कोरोना महामारीको पहिलो चरणमा नै उत्कृष्ट आइसोलेसन सेवा उपलब्ध गराएको पाँचखाल नगरपालिकाले दोस्रो चरणमा डाक्टर नर्सको टोली संक्रमितको घर घरमै पठाउँदै आएको छ। जिल्लाका स्थानीय तहहरू मध्ये उत्कृष्ट र पहिलो पटक 25 सयको अक्सिजन सहितको आइसोलेसन सञ्चालन गर्ने पाँचखाल नगरपालिका पहिलो र एकमात्र हो। आइसोलेसनमा पाँचखालका मात्र नभई छिमेकी जिल्ला दोलखा, सिन्धुपाल्चोक तथा छिमेकी पालिकाहरू मण्डन, देउपुर र भुल्मो गाउँपालिकाका संक्रमितहरूले समेत सेवा पाइरहेका छन्। कोभिडको दोस्रो लहर जब सुरु भयो, पाँचखाल नगरपालिकाले भारतको ओपन बोर्डर देखेर त्यहाँबाट चाहिँ अनियन्त्रित रूपमा नेपालीहरू आएको देखेर हामीले चाहिँ पाँचखालमा आइसोलेसन सबभन्दा पहिला जिल्लामा 25 बेडको आइसोलेसन विथ अक्सिजन हामीले तयारी अवस्थामा राख्यौँ। सिलिन्डर सुरुमा हामीसँग थिएन। हामी घर घर गयौँ, हामी वर्कसपहरूमा गयौँ। हाम्रा जनप्रतिनिधिहरू म आफै स्वयं गएर सबैजना गएर त्यहाँ चाहिँ जम्मा पारियो, जम्मा पारेर चाहिँ राखियो र हामीले कोभिडको र बेलामा अक्सिजन नपाएर कोही पनि पाँचखाल नगरवासीलाई सङ्कट हुन दिएनौँ। पाँचखाल मात्रै नभएर दोलखाका कयौँ व्यक्तिहरूलाई हामीले उपचार गऱ्यौँ, अक्सिजन दियौँ, हस्पिटलसम्म पुर्याइदियौँ, उहाँहरूले भनेको ठाउँमा पुर्याइदियौँ। सिन्धुपाल्चोकलाई सेवा दियौँ, मण्डन देउपुरलाई दियौँ, भुम्लोलाई दियौँ। हामीले कसैलाई पनि रोकेनौँ र त्यसको साथसाथै हामीले सम्पूर्ण चाहिँ नि कोरोना भएर गाह्रो हुने व्यक्तिहरूलाई, नागरिकहरूलाई हामीले निःशुल्क उपचार दियौँ। त्यो पनि पाँचखालभन्दा अरूलाई पनि हामीले खुला राख्यौँ र उपचार दियौँ। त्यसमा हामीले 4 टाइम उहाँहरूलाई खाना खुवाउँथ्यौँ, हप्ताको 2 चोटि मासुसहितको, र हामीले त्यहाँ डाक्टर र नर्सको 24 घण्टा सेवा उपलब्ध गराएको थियौँ। 3 जना डाक्टरले फुल टाइम हेर्नुभएको थियो र त्यसमा डिजिटल एक्सरे, ल्याब, रगत परीक्षण लगायत सम्पूर्ण चाहिँ उपचार, एन्टिबायोटिक सबै उपचारहरू निःशुल्क चाहिँ हामीले उपलब्ध गरायौँ हाम्रा नगरवासीहरूलाई। नगरपालिकाले कोरोना संक्रमित अति विपन्न नागरिकलाई 10,000 रुपैयाँ आर्थिक सहयोग गर्दै आएको छ। नगरपालिकाले आफ्ना नगरवासीको स्वास्थ्य सुरक्षा मध्यनजर गर्दै आफैले 40,000 डोज खोप किन्न स्वास्थ्य मन्त्रालयसँग अनुमति माग गरेको छ। आइसोलेसनमा बिरामीहरूलाई उपचार सहित खाना, नास्ताको सेवा पनि छ।
यो व्यवस्थापनको कार्यमा हामीले गत साल चाहिँ पहिला विदेशबाट आएका बिरामीहरूलाई यो एउटा होल्डिङ सेन्टर जस्तो एउटा क्वारेन्टाइनको रूपमा हामीले यसलाई चाहिँ विकसित गरेका थियौँ। त्यसभन्दा पश्चात हामीले पोजिटिभ केसहरूलाई पनि यहाँ लिएर ट्रिटमेन्ट गऱ्यौँ। ट्रिटमेन्टको क्रममा चाहिँ हामीसँग हाल चाहिँ 3 जना मेडिकल डक्टरहरू अनि स्टाफ नर्स अयव साथीहरू हुनुहुन्छ अनि सरसफाइकर्ताहरूमा हामीले अहिले 3 जना यहाँ राखेर सञ्चालन गरिरहेका छौँ। आइसोलेसनमा उपचार गरेर घर फर्किएकाहरूले नगरपालिकाले पुर्याएको सेवाको मुक्त कण्ठले प्रशंसा गरेका छन्। म आएको यहाँ 1 हप्ता बढी भइसक्यो है। म अनुहार धेरै नै गाह्रो भएको थियो, खोकी लगाएर सास फेर्ने धेरै गाह्रो भएको थियो। यहाँ बस्दा 2-4 दिन बस्दा एकदम कन्ट्रोलमा आयो। आउँदा अब 1 हप्ता भइसकेपछि मलाई चाहिँ एकदम सजिलो भयो। सजिलो भएर अब चाहिँ घर जाने स्थिति सकिने भयो। अनि त्यही भएर आज घर जान लाग्यो। यहाँको सेवा एकदमै राम्रो लाग्यो। सबैले राम्रोसँग हेर्नुहुन्छ, टाइममा सबैजना आउनुहुन्छ। यसो के कस्तो छ भनेर बुझ्नु चाहिँ आइराख्नुहुन्छ। के पर्यो भने उपचार पनि तुरुन्तै सुरु गरिहाल्नुहुन्छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। त्यहाँबाट चाहिँ 4:30 बजे पोजिटिभ देखिसकेपछि मलाई श्वास प्रश्वास अत्याधिक गाह्रो भइरहेको थियो। पछाडिहरूको यहीँ बस्यो, 2 गते बेलुकाबाट यहाँ बस्यो। मलाई चाहिँ 2 गते भने चाहिँ 3 दिन चाहिँ पुरै अक्सिजन लगाइदिनु हो। डाक्टर साहबहरूको एकदम राम्रो सहयोग छ। राति अब 2 बजे पनि आएर उहाँहरूले बोल्ने अब सोधिराख्नु भयो। अब दिउँसो पनि त्यसै बिहान 8 बजे बेलुका चाहिँ 6 बजे। एकदम म त नाजुकै थियो सर, एकदम सास फेर्न गाह्रो। त्यतिखेर धुलेलबाट डिस्चार्ज भएर यता मेयर साहबले यता रिफर गर्नुभयो। त्यो यहाँ र नयाँ जीवन पाइयो, यही खुसी लाग्छ। धेरै धेरै आभारी छु तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हृदयबाट नै। सेवा हामीले जति घरको पाउनु पर्ने त्यो हिसाबले पाइयो। सबैको रेस्पोन्स, सबैको जिम्मेवारी र सबैको माया साथ सपोर्टले नै हामी यसरी घर फर्किन पाउँदा धेरै गर्वान्वित छु। नगरपालिकासँग भएको एम्बुलेन्सले मात्र सेवा धान्न नसकेपछि नगर प्रमुखको निजी र सरकारी तथा उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतले चढ्दै आएका सवारीलाई समेत एम्बुलेन्सको रूपमा प्रयोग गरी सेवा उपलब्ध गराइएको छ। कोरोना विरुद्धको लडाईँमा पाँचखाल नगरपालिकाले अपनाएको जस्तै शैली अरू स्थानीय तहले पनि अपनाएमा कोरोनालाई परास्त गर्न सहज हुन्थ्यो कि? यस वर्ष समयमै मनसुन सक्रिय भएपछि बागलुङ जिल्लाको विपन्न ठाउँमा धान रोपाई सुरु भएको छ। जिल्लाको 10वटा स्थानीय तहका खोला किनार र तटीय क्षेत्रमा रोपाई सुरु भएको हो। एक रिपोर्ट। बागलुङ जिल्लाको बागलुङ नगरपालिका, काँठेखोला गाउँपालिका, गलकोट नगरपालिका, जैमुनी नगरपालिका, ढोरपाट नगरपालिका, बरेङ गाउँपालिका, बडीगाड गाउँपालिका लगायतको खोला किनार तथा सिम खेत क्षेत्रमा यति बेला किसानहरू धान रोप्न व्यस्त छन्। यस वर्ष छिट्टै मनसुन सुरु भएकोले धानबाली लगाउन सुरु गरेको स्थानीय कृषकले बताएका छन्। अहिले चाहिँ खेत रोपाइमा हैन कोरोनाले गर्दाखेरि परिवार मिलेर मात्र खेत रोपे हम। अब बाहिरको मान्छेहरूसँग मिल्दाखेरि चाहिँ अब कोरोना सर्ने सम्भावना पनि हुनसक्छ नि त। त्यो भएर घरकोहरूले खेत रोपे हम। अहिले मौसमले साथ दिएकै छ, सबै राम्रै छ भनौँ। अब अहिले अब लकडाउनको समय भएको हुनाले अब खेताला पनि यसो अलग पाइरहेछ। हजुर अहिले जो राम्रै छ। मौसम पनि अब यताउति अब पाइरहेछ भनौँ। अहिले जेठमै रोप्नु लागि यो भनौँ पानी सबै राम्रै छ। मौसमहरू सबै सुधरी छ। जिल्लाका सिन्चित र 2 बाली फल्ने खेतमा रोपाई छिटो थालिएको छ। अहिले मनसुनले साथ दिएपछि खोला किनारको अधिकांश खेतमा रोपाई भइरहेको छ। कोरोना भाइरसको कारण देश बन्दाबन्दी हुँदा सहर बजार झरेका अधिकांश गाउँ फर्किएपछि खेताला नपाउने समस्या घटेको कृषकको भनाइ छ। अब ठिकै नै छ, अब सजिलै छ भनौँ। अब हरमा पर्न गरेर दिदीबहिनी भएर मिलेर अब गरिएकै छ लकडाउनको बेलामा। अब टाइम पास पानीलाई हामीलाई प्रशस्तै छ, त्यस्तो दुःख छैन। पन्छाइ नसक्नु छ पानी हामीलाई। पानीको दुःख छैन, खेती गर्नलाई सजिलै छ यहाँ।
दैनिक जसो वर्षा हुन थालेपछि रोपाइँ सहज भएको छ। यो वर्ष अघिल्लो वर्षभन्दा छिट्टै रोपाइँ सुरु भएको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। अहिले यो जुन हाम्रो यो मनसुन अहिले बढेसँगै बागलुङ जिल्लाको चाहिँ जुन यो तल्लो बेसी क्षेत्रको खोलाहरू चाहिँ बढेकोले सिँचाइ चाहिँ राम्रो सुविधा भएको छ र त्यो क्षेत्रमा चाहिँ यस वर्षको सिँचाइ नै सुरुवात भइसकेको अवस्था छ र त्यहाँका बेसी क्षेत्रका किसानहरू चाहिँ सिँचाइमा अहिले आफ्नो बारीको चाहिँ काम गर्न गरिसक्नु भएको छ र अहिले चाहिँ बेसी क्षेत्रको सिँचाइ चाहिँ सुरु भइसकेको छ बागलुङ जिल्लाको अवस्थामा। मकै बाली लगाइएको खेतमा भने मकै बाली भित्र्याएपछि मात्र साउनको पहिलो सातातिर रोपाइँ गरिन्छ। यति बेला कृषकहरूले मानो छरेर मुरी फलाउने समय हो। महामारीको रूपमा फैलिएको कोरोनाको दोस्रो लहर फैलिएको बेला संक्रमणको प्रवाह नगरी किसानहरू रोपाइँमा व्यस्त छन्। देशका कतिपय जिल्लामा रासायनिक मलको अभाव भए पनि बागलुङमा भने मलको समस्या छैन। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। साताको चौथो दिन नेप्से सूचक 52.41 अङ्कले घटेर 2969.72 बिन्दुमा पुगेको छ। यस दिन 15 अर्ब 48 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। 219 कम्पनीको 2 करोड 82,89,000 भन्दा बढी किता शेयर कारोबार भएको छ। खरिद बिक्री रकमको आधारमा 60 करोड 90 लाख रुपैयाँ भन्दा बढी सहित नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा रहेको छ। त्यसैगरी दोस्रो र तेस्रोमा क्रमशः हिमालयन डिस्टिलरी र नेशनल हाइड्रो पावर परेका छन्। सिटिभी हाइड्रो पावरको मूल्य सर्किट लाग्ने गरी वृद्धि भएको छ। 17 कम्पनीको मूल्य 95 भन्दा बढीदेखि सर्किट लाग्ने तहमा घटेका छन्। थितोपत्र बोर्डले मंगलबार जारी गरेको विज्ञप्ति शेयर बजार घटाउने मुख्य कारक बनेको लगानीकर्ताहरूको आरोप रहेको छ। बोर्डले 51वटा कम्पनीको नाम नै तोकेर जोखिमयुक्त रहेको भनी विज्ञप्ति प्रकाशित गरेपछि आम लगानीकर्ताको मनोविज्ञान कमजोर बनेको बुधबारको कारोबारमा देखिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत। बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन गृहमन्त्री खगराज अधिकारीको निर्देशन। निषेधाज्ञाका कारण सरकारलाई राजस्व सङ्कलनमा गम्भीर धक्का। जेठ महिनामा 33 अर्ब रुपैयाँ राजस्व असुलीको लक्ष्य लिएको विभागद्वारा 18 अर्ब रुपैयाँ मात्रै राजस्व सङ्कलन। भारतीय पक्षद्वारा कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकमा अवरोध। नेपालको विकासमा अवरोध गर्दै आएको भारतीय पक्षलाई सरकारी स्तरबाट पहल हुनुपर्ने अन्तर्राष्ट्रिय सीमा सरकारको सुझाव। साथै प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 3 खर्ब हाराहारीको बजेट सार्वजनिक। बजेटमा कोरोना नियन्त्रण, रोकथाम र उपचारमा प्राथमिकता। र जनता आवास कार्यक्रम अन्तर्गत वर्षामा बन्दै गरेका घरमा व्यापक अनियमितता। कमसल गुणस्तरका इँटा र कवाडी रडको प्रयोग। उपभोक्ता समिति गठनमै भ्रष्टाचार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।